Mummy Nepal for healthy child and safe motherhood. देश तथा विदेशमा रहेर मम्मी नेपाल हेर्नुहुने र मम्मी नेपालसँग जोडिनुहुने सम्पूर्ण नेपाली दर्शकहरूलाई हार्दिक स्वागत गर्दछौँ। आजभोलि धेरै जसो महिलाहरूलाई पाठेघरको संक्रमण भएको पाइन्छ। समयमै निको भएन भने यसले क्यान्सरको जोखिमलाई निम्त्याउन सक्छ। अधिकांश महिलाहरूलाई पाठेघर सम्बन्धी समस्याले सताइरहेको पाइएको छ। सरसफाइको अभाव, मल्टिपल सेक्स पार्टनर राख्ने, कम उमेरमा बच्चा जन्माउने, बढी बच्चाहरू जन्माउने, अत्यधिक चुरोटको सेवन गर्ने, अवाञ्छित गर्भपतन गराउने र वंशानुगत समस्याको कारणले पनि पाठेघरको समस्या आउन त्यसैले सबै विवाहित महिलाहरूले हरेक वर्ष एकपटक अनिवार्य रूपमा स्वास्थ्य जाँच गराउनु एकदमै राम्रो मानिन्छ। कुनै पनि रोगको लक्षण नदेखिँदै स्वास्थ्य जाँच गराएमा सम्भावित खतराहरूबाट पनि सजिलै बच्न सकिन्छ। अधिकांश महिलाहरूको यही पाठेघर सम्बन्धी समस्याहरूलाई मध्यनजर राख्दै आजको भिडियोमा हामी पाठेघर सम्बन्धी समस्याबाट बच्न अपनाउनु पर्ने सावधानीहरूको बारेमा चर्चा गर्नेछौँ। साथै पाठेघरको समस्याहरूबाट बच्न हामीले पहिलादेखि नै कस्तो प्रकारको जीवनशैली अपनाउनु पर्दछ, के गर्ने के नगर्ने भिडियोलाई अन्तिमसम्म Don't forget to subscribe Mummy Nepal. Press the bell icon to never miss the update from Mummy Nepal. महिलाले पाठेघर सम्बन्धी थुप्रै समस्याहरूबाट बच्नका लागि सर्वप्रथम त योनिलाई सधैँ सफा राख्नुपर्छ। विशेष गरी महिला महिनावारी भएको बेलामा त झनै धेरै सरसफाइमा ध्यान पुर्याउनु पर्दछ। महिनावारीको समयमा सङ्क्रमण हुन सक्ने सम्भावना बढिरहने भएको हुँदा पनि महिलाले आफ्नो शरीरको सरसफाइमा ध्यान दिन निकै आवश्यक हुन्छ। पाठेघरको समस्याबाट बच्नका लागि महिनावारी भएको बेला प्रयोग गरिने कपडा तथा प्याड पनि सफा हुनुपर्दछ। पाठेघरको संक्रमणबाट बच्नका लागि र पाठेघर सम्बन्धी समस्याबाट टाढा रहनको लागि महिला महिनावारी भएको बेलामा यौन सम्पर्क नराख्नुहोस्। महिलाले आफ्नो उमेर सानै हुँदा अर्थात् 20 वर्षभन्दा कम उमेर हुँदा सकेसम्म यौन सम्पर्क नगर्नुहोस् र बच्चा नजन्माउनुहोस्, किनकि यस्तो क्रियाकलाप गर्नाले पछि पाठेघरको समस्या आउन सक्छ। महिलाले एकभन्दा बढी अर्थात् मल्टिपल पार्टनरसँग यौन सम्पर्क गर्नुहुँदैन। यौन सम्बन्ध जहिले पनि सुरक्षित राख्नुपर्दछ। असुरक्षित यौन सम्पर्कका कारण पाठेघरको समस्या आउन सक्छ, त्यसैले सकेसम्म एकजनासँग मात्र यौन सम्बन्ध कायम राख्नुहोस्। विभिन्न अध्ययनहरूका अनुसार अहिले बजारमा पाइने जङ्क फुड अर्थात् प्याकेट फुड्सहरू धेरै खानाले पनि पाठेघरको समस्या आउन सक्छ, त्यसैले सधैँ स्वस्थ ताजा र पोषणयुक्त खानेकुराको सेवन गर्नुहोस्। अवाञ्छित गर्भपतनका कारण पनि पाठेघरको समस्या आउन सक्छ, त्यसैले अवाञ्छित गर्भपतनबाट बच्नुपर्छ, किनकि यसले महिलाको स्वास्थ्यमा पनि गम्भीर असर पुर्याउन सक्छ। महिलाहरूले पिल्स चक्कीको बढी प्रयोग गर्नाले पनि पाठेघरमा समस्या देखिन सक्छ, त्यसैले डाक्टरको सल्लाह बिना कुनै पनि औषधिको सेवन नगर्नुहोस्। प्रायजसो गाउँघरमा महिनावारी पर सार्ने भन्दै औषधिहरूको प्रयोग गरिएको पाइन्छ। महिनावारी सार्ने भन्दै कुनै पनि औषधिको प्रयोग नगर्नुहोस्। यस्तो सेवन गर्दा पाठेघरले विभिन्न हर्मोनहरू उत्पादन गर्दछ, जसको कारण पाठेघर सम्बन्धी धेरै समस्याहरू आउन सक्दछ। पाठेघर सम्बन्धी सबै खाले समस्याहरूबाट बच्न विवाहित महिलाले वर्षमा एकपटक पाठेघरको जाँच गराउनु एकदमै उपयुक्त हुन सक्छ। त्यस्तै गरी पाठेघरको क्यान्सरको समस्याबाट बच्नका लागि एचपिभी भाइरसको खोप लगाउँदा पनि निकै लाभदायक हुन्छ।